आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको एजुकेसन साइकोलोजीको म यो युनिट 3 को चाहिँ आज म तपाईहरुलाई सर्ट नोट बताउने छु। यो चाहिँ शेयर गर्ने छु। मानव विकासका चरणहरू, स्टेजेस अफ ह्युमन डेभलपमेन्ट। यो चाहिँ युनिट 3 मा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। म तपाईहरुलाई यहाँ सर्ट पोइन्टहरु म मेन पोइन्टहरु म आज तपाईहरुलाई यहाँ शेयर गर्ने छु। मानव विकासका जन्मपूर्वको अवस्थाहरू, प्यारेन्टल पिरियड्स अफ ह्युमन डेभलपमेन्ट। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। डिम्बा अवस्था, पिरियड अफ जाइगोट, गर्भधारणदेखि 2 हप्तासम्मको अवस्था, भ्रूण अवस्था, पिरियड अफ एम्ब्रोय, 2 हप्तादेखि 2 महिनासम्मको अवस्था, फेटसको अवस्था, पिरियड अफ फेटस, 2 महिनादेखि जन्मदिनसम्म। यो पिरियड सामान्यतः 260 देखि 280 दिनको मानिन्छ। यो चाहिँ रहेको थियो मानव विकासका जन्मपूर्वको अवस्थाहरू। त्यसैगरी यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ मानव विकासमा चरणहरू, मानव विकासका चरणहरू यो द स्टेजेस अफ ह्युमन डेभलपमेन्ट। मानव विकासका चरणहरू चाहिँ के रहेको छ, मानव विकास हुनको निम्ति चाहिँ कुन चरणहरू चाहिँ पार गर्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँ 10 वटा पोइन्टमा छ। यहाँ हेर्न सक्नुहुन्छ। गर्भ अवस्था, प्यारेन्टल पिरियड, गर्भधारणदेखि जन्मसम्म, नवजात अवस्था, इन्फेन्सी पिरियड, जन्मदेखि 2 हप्तासम्मको, शिशु अवस्था, बेबीहुड पिरियड, दोस्रो हप्ताको अन्त्यदेखि यो अन्त्य हो। यो दोस्रो हप्ताको अन्त्यदेखि 2 वर्षको अवधि, प्रारम्भिक बाल्यावस्था, अर्ली चाइल्डहुड, 2 वर्षदेखि 6 वर्षसम्म, उत्तर बाल्यावस्था, लेट चाइल्डहुड, 6 देखि 10 वा 12 वर्षसम्म, यौवना अवस्था वा पूर्व किशोर अवस्था, प्युबर्टी, 10 वा 12 वर्षदेखि 13 वा 14 वर्षसम्म। त्यसैगरी किशोर अवस्था, एडोलसेन्स, 13 वा 14 वर्षदेखि 18 वर्षसम्म। त्यसैगरी प्रारम्भिक वयस्क अवस्था, अर्ली एडल्टहुड, यो चाहिँ 18 देखि 40 वर्षसम्म। अनि त्यसै मध्य अवस्था, मिडल एज भनेको 40 देखि 60 वर्षसम्म। अनि वृद्धावस्था भनेको चाहिँ 60 वर्षदेखि मृत्यु नहुन्जेलसम्म, मृत्युसम्म चाहिँ। यो चाहिँ मानव विकासका चरणहरू भयो। मानव विकास चाहिँ यसरी चाहिँ मानिसको यो क्याटेगोरी छुट्याइएको छ, स्टेजेसहरू छुट्याइएको छ। अनि त्यसैगरी अब यहाँ अर्को रहेको छ नवजातका विशेषताहरू। यो नवजातका चाहिँ द क्यारेक्टरिस्टिक्स अफ इन्फेन्सी। यहाँ रहेको छ पोइन्टहरू सबै। सालनाल नकाट्दैको अवस्था, पार्सुनेट र सालनाल काटेपछि 2 हप्तासम्मको अवस्था, न्युनेट। यो चाहिँ 2टा रहेको छ नवजातका विशेषताहरूमा चाहिँ। यो चाहिँ क्यारेक्टरिस्टिक्स भयो। अब शिशु अवस्थाका विशेषताहरू टोटल यो 2टालाई जोडेर चाहिँ यहाँनिर छ। विकासात्मक अवस्थाहरूमध्ये सबैभन्दा छोटो अवस्था हो यो। अनि मौलिक समायोजनको अवस्था हो। विकासको पठारको अवस्था हो। विकासका पछिल्ला अवस्थाहरूको पूर्वावलोकन, एक सङ्कटपूर्ण अवस्था पनि हो। त्यसैगरी यहाँ एक सङ्कटपूर्ण अवस्था भन्नाले तापक्रम, श्वास प्रश्वास क्रिया, पोषण क्रिया, उत्सर्जन क्रियामा चाहिँ अलि समस्याहरू आइपर्ने हुन्छ। यो कुराहरूमा समस्या चाहिँ यो शिशु अवस्थामा चाहिँ नवजात अवस्थामा चाहिँ देखा पर्न सक्छन् भनेर चाहिँ एक सङ्कटपूर्ण अवस्था हो भनिएको छ। त्यसैगरी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ शैशवावस्थाका विशेषताहरू। यो शैशव अवस्था भने चाहिँ हामीले यहाँनिर कहाँनिर हामीले यहाँ शिशु अवस्था हुन्छ, ठिकै छ। यो शैशव अवस्था द क्यारेक्टरिस्टिक्स अफ बेबीहुड। यहाँनिर हामीले बेबीहुड भन्ने कता पढेछौँ। बेबीहुड यो शिशु अवस्था र शैशव अवस्था चाहिँ सेम रहेको छ।
दोस्रो हप्ताको अन्त्यदेखि 2 वर्षसम्मको अवधिलाई चाहिँ शैशव अवस्था भनिन्छ, शिशु अवस्था हो। यो चाहिँ शैशव अवस्थाका विशेषताहरू, द क्यारेक्टरिस्टिक्स अफ बेबीहुड। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। शैशव अवस्था वास्तविक आधारशिलाको उमेर हो। शैशव अवस्था तीव्र वृद्धि र परिवर्तनको उमेर हो। यो अवस्था घट्दो परनिर्भरताको उमेर हो। अनि त्यसै गरी शैशव अवस्था बढ्दो वैयक्तिकताको उमेर हो। यो अवस्था लैङ्गिक विभिन्नताको सुरुवातको उमेर हो। त्यसै गरी सङ्कटपूर्ण उमेर हो। अपिल गर्ने उमेर हो। सृजनात्मकताको सुरुवातको उमेर हो। अनि सामाजिकीकरणको सुरुवातको समय पनि यो रहेको छ। यो चाहिँ विशेषताहरू। तपाईँहरूले चाहिँ यो यसरी यो शैशव अवस्था माथि लेखिसकेपछि यो यसरी लेखिरहनु पर्ने त्यति आवश्यक हुँदैन। तर पनि तपाईँहरूले चाहिँ सम्झनको निम्ति चाहिँ यो पछाडिको वास्तविक आधारशिलाको उमेर, अनि त्यसपछि तीव्र वृद्धि र परिवर्तनको उमेर, घट्दो परनिर्भरताको उमेर भने चाहिँ यसरी तपाईँहरूले चाहिँ नोट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले सम्झन पनि सजिलो हुन्छ। त्यसै गरी यहाँ अर्को रहेको छ, यही शैशव अवस्थाका विकासात्मक कार्यहरू र शारीरिक विकास, द डेभलपमेन्टल टास्क फिजिकल डेभलपमेन्ट बेबीहुड। यो चाहिँ रहेको छ द डेभलपमेन्टल टास्क। यो चाहिँ विकासात्मक कार्यहरू र शारीरिक विकास चाहिँ यो अवस्थामा चाहिँ के चाहिँ उसले काम गर्छन् भन्ने कुरा चाहिँ यहाँ दिएको छ। हेर्न सक्नुहुनेछ। हिँडडुल गर्न सिक्नु, लर्निङ टु वाक, ठोस खाना खान सिक्नु, लर्निङ टु टेक सोलिड फुड्स, बातचित गर्न सिक्नु, लर्निङ टु टक, शरीरबाट पैदा हुने रड्डी उत्पादन, यो चाहिँ वेस्ट प्रडक्ट्सहरू रहेका छन्, हरूको उत्सर्जन कार्यमा नियन्त्रण गर्न सक्नु, लर्निङ टु कन्ट्रोल टु इलिमिनेट अफ बेबी वेस्ट। त्यसै गरी लैङ्गिक भेदअनुसार भूमिका निर्वाह गर्न चाहनु, लर्निङ टु बिङ सेक्स रोल्स टाइपिङ, भोग, तिर्खा, निन्द्रा छ शरीर क्रियाहरूमा स्थिरता प्राप्त गर्दै जानु, एचिभिङ साइकोलोजिकल स्टेबिलिटी। त्यसै गरी संवेगात्मक रूपमा बाबुआमा, दाजु, दिदी तथा अन्य व्यक्तिहरूको सम्बन्ध कायम गर्न सिक्नु, लर्निङ टु रिलेट वान सेल्फ इमोसनली टु प्यारेन्ट्स, सिब्लिङ्स एन्ड अदर पिपुल्स। यो रहेको थियो शैशव अवस्थाका विकासात्मक कार्यहरू। उसले चाहिँ यो अवस्थामा चाहिँ के कार्यहरू गर्दछ भनेर चाहिँ के कार्यहरू गर्नलाई सिक्दछ, विकास हुँदछ भनेर चाहिँ यहाँनिर रहेको छ पोइन्टहरू। त्यसै गरी पूर्व बाल्यावस्थाका विशेषताहरू, द क्यारेक्टरिस्टिक्स अफ अर्ली चाइल्डहुड। द क्यारेक्टरिस्टिक्स अफ अर्ली चाइल्डहुड, यो चाहिँ पूर्व बाल्यावस्थाका विशेषताहरू यहाँ रहेको छ। प्रारम्भिक बाल्यावस्थाका विशेषताहरू, प्रारम्भिक बाल्यावस्थाका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ अर्ली चाइल्डहुड भनेर चाहिँ दुईवटा यहाँनिर रहेको छ। आमा बाबुबाट प्रयोग गर्ने नाम, नेम युज्ड बाई प्यारेन्ट, अनि शिक्षाविदहरूबाट प्रयोग गरिने नाम, नेम युज्ड बाई एजुकेटर्स। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। पूर्व विद्यालय उमेर पनि भनेर भनिन्छ यसलाई। अर्ली चाइल्डहुड इयर्स एज द प्री स्कुल एज। यहाँनिर मनोवैज्ञानिकहरूबाट प्रयोग गर्ने नाम, नेम युज्ड बाई साइकोलोजिस्ट। यहाँ हेर्न सक्नुहुनेछ। पूर्व बाल समूहको उमेर, जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर, यसमा पनि दुःखपूर्ण उमेर, खेलौनाको उमेर, अन्वेषणात्मक तथा जिज्ञासु उमेर, पूर्व विद्यालयको उमेर। यो चाहिँ रहेको छ पूर्व बाल्यावस्थाका विशेषताहरू। यो विशेषताहरू चाहिँ यहाँनिर जसरी यो पोइन्ट वाइजमा तपाईँहरूले चाहिँ सम्झन सक्नुहुनेछ। त्यसै गरी यहाँनिर अर्को रहेको छ यहाँनिर पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू, द डेभलपमेन्टल टास्क अफ अर्ली चाइल्डहुड। यो पूर्व बाल्यावस्थामा चाहिँ उसको
डेभलपमेन्ट कसरी हुन्छ भनेर कुरा चाहिँ यहाँनिर रहेको छ। ठोस खानेकुरा खानु, हिडुल गर्नु, कुराकानी गर्नु, विकारयुक्त वस्तुमाथि नियन्त्रण गर्न सक्नु, यौन विविधता थाहा पाउनु, पठनलाई तयार हुनु, ठिक बेठिक छुट्याउन सक्नु, चेतनाको विकासको सुरुवात हुने जस्ता विकासात्मक कार्यहरू पर्दछन्। यसमा चाहिँ त्यसै गरी उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू, द फिचर्स एन्ड डेभलपमेन्टल टास्क अफ लेट चाइल्डहुड, यो चाहिँ उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू। उत्तर बाल्यावस्था लापरवाहीको उमेर हो, दुःखपूर्ण वा समस्याग्रस्त उमेर हो, झगडालु उमेर हो, बालसम्मको उमेर, सृजनात्मक उमेर, खेलको उमेर, प्रारम्भिक विद्यालयको उमेर, संवेदनशील नाजुक उमेर। यो चाहिँ रहेको छ उत्तर बाल्यावस्थाको लेट चाइल्डहुडको चाहिँ यो चाहिँ विकासात्मक कार्यहरू चाहिँ हो। त्यसै गरी यहाँ अर्को रहेछ यौवन अवस्थाका विशेषताहरू, द क्यारेक्टरिस्टिक्स अफ प्युबर्टी। यहाँनिर पोइन्टहरू रहेको छ। यौवन अवस्था एक खप्टिएको अवस्था हो, तीव्र वृद्धि र परिवर्तनको समय, एक छोटो अवस्था, विभिन्न चरणमा विभक्त अवस्था, नकारात्मक अवस्था, विभिन्न उमेरमा देखा पर्दछ। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछ। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछन् है। त्यसै गरी यो पोइन्टलाई चाहिँ अलि सम्झिन यो अलिकति तपाईँहरूलाई दोधार लागेको छ भने तपाईँलाई यसलाई नराख्दा नि हुन्छ। तर यौवन अवस्था चाहिँ विभिन्न उमेरमा देखा पर्दछन्। त्यसै गरी किशोर अवस्थाका विशेषता र विकासात्मक कार्यहरू, द क्यारेक्टरिस्टिक्स एन्ड डेभलपमेन्टल टास्क अफ एडोलेसेन्स। किशोर अवस्था एक महत्त्वपूर्ण अवस्था हो, सङ्क्रमणकालीन अवस्था। यो परिचय खोज्ने समय हो, अवास्तविकताको समय हो, कायरपूर्ण अवस्था पनि हो, वयस्क अवस्थाको सङ्घार हो, परिवर्तनको अवस्था। यो चाहिँ अनि त्यसै गरी यहाँ अर्को रहेको छ किशोर अवस्थामा देखिने सामाजिक परिवर्तनहरू। किशोर अवस्थामा चाहिँ सामाजिक परिवर्तनहरू चाहिँ के देख्न जान्छ, विकास हुँदै जान्छ भन्ने चाहिँ यहाँ चाहिँ रहेको छ। दौतरीको बढ्दो प्रभाव, सामाजिक व्यवहारमा परिवर्तन, नेतृत्व छनौटमा परिवर्तन, नयाँ सामाजिक समूहको निर्माण, त्यसै साथी छनौटमा नयाँ मूल्य प्रणाली, सामाजिक स्वीकृतिका नयाँ मूल्यहरू। यो चाहिँ किशोर अवस्थामा देखिने सामाजिक परिवर्तनहरू चाहिँ यो रहेको छ। त्यसै गरी किशोर अवस्थाका रुचिहरू, द एडोलेसेन्स इन्ट्रेस्ट। यो चाहिँ किशोर अवस्थाका रुचिहरू चाहिँ यो रहेको छ। के रुचि उनीहरू किशोर अवस्थामा एडोलेसेन्समा चाहिँ उनीहरूको इन्ट्रेस्टहरू के छ भन्ने यहाँ चाहिँ रहेको छ। सामाजिक रुचिमा यहाँ रहेको छ भोजभतेर, पार्टिज, मद्यपान, ड्रिङ्किङ, त्यसै गरी लागु पदार्थको सेवन, कुराकानी, कन्भर्सेसन, अरूलाई मद्दत गर्ने, हेल्पिङ अदर्स, विश्व घटना, वर्ल्ड अफेयर्स, त्यसै गरी आलोचना र सुधार, क्रिटिसिजम एन्ड रिफर्म। त्यसै गरी अर्को उसको इच्छा रुचि रहेको छ व्यक्तिगत रुचि, आकृतिमा रुचि, इन्ट्रेस्ट इन अपियरेन्स, लुगाफाटो सम्बन्धी रुचि, इन्ट्रेस्ट इन क्लोथ्स, उपलब्धिमा रुचि, इन्ट्रेस्ट इन एचिभमेन्ट, स्वतन्त्रतामा रुचि, इन्ट्रेस्ट इन इन्डिपेन्डेन्स, रुपैयाँ पैसामा रुचि, इन्ट्रेस्ट इन मनी। यो चाहिँ व्यक्तिगत उसको इन्ट्रेस्टहरू रहेको छ, पर्सनल इन्ट्रेस्टहरू रहेको छन्। त्यसै गरी यहाँ अर्को रहेको छ मनोरञ्जनात्मक रुचि। किशोर अवस्थामा चाहिँ मनोरञ्जनात्मक रुचिहरू चाहिँ के रहेको छन् यहाँनिर, खेलकुद, गेम एन्ड स्पोर्ट्स, भ्रमण, ट्राभलिङ, सौकहरू, हबिज, नृत्य, डान्स, पढाइ, रिडिङ, चलचित्र, मुभिज, रेडियो, टेप रेकर्डर, टेलिभिजन, रेडियो, टेप रेकर्डर, टेलिभिजन, अनि त्यसपछि दिवा स्वप्न, डे ड्रिमिङमा चाहिँ यो चाहिँ उनीहरूको चाहिँ यो चाहिँ किशोर अवस्थामा देखिने चाहिँ पाइने चाहिँ रुचिहरू चाहिँ यो रहेको छ। सामाजिक रुचि, व्यक्तिगत रुचि, त्यसै मनोरञ्जनात्मक रुचिहरू चाहिँ यो किशोर अवस्थाका रुचिहरू रहेका छन्।
त्यसै गरी अर्को तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ किशोर अवस्थाका स्वीकृति र अस्वीकृतिहरू द एक्सेप्टेन्स एन्ड रिजेक्टेन्स सिन्ड्रोम अफ एडोलेसेन्स स्वीकृतिका लक्षणहरू उनीहरूले के कुरामा चाहिँ स्वीकार गर्न चाहन्छन् साथीका आकर्षक हँसिलो र प्रफुल्ल अनुहार खेलकुदमा नाम कमाएको र निपुण रहेको साथी समूहका लागि सुहाउँदो शारीरिक बनोट रहेको साथीहरूका लागि सहयोगी र उत्तरदायी रहेको समय समयमा आइपर्ने समस्याहरू समाधान गर्न सक्ने अरूका कामकुरामा अभिरुचि राख्ने विभिन्न कामकुरा गर्ने कुशल रहेको गर्न कुशल रहेको साथी समूहका नियम व्यवहार संवेगहरू देखाउने र सोही अनुसार आचरण गर्ने साथीहरूबीच इमान्दार र विश्वासयोग्य रहेको स्वार्थी नरहेको स्पष्ट बोल्ने यो चाहिँ स्वीकृति उनीहरूको चाहिँ किशोर अवस्थामा चाहिँ एडोलेसेन्सको चाहिँ उनीहरूले स्वीकार गर्ने अथवा उनीहरूले चाहने कुराहरू चाहिँ यो चाहिँ रहेको छ। त्यसै गरी अर्को अस्वीकृतिका लक्षणहरू आकर्षक हँसिलो राम्रो अनुहार नरहेको अनि खेलकुदमा रुचि नलिने र भाग नलिने साथी समूहमा नसुहाउने अनुहार भएको घमण्ड गर्ने साथीहरूबीच असहयोगी रहेको काम कुरामा कुशल नरहेको अरू साथीहरूलाई चिडाउने र मन दुखाउने प्रवृत्ति रहेको साथी समूहको नियम पालना नगर्ने साथीहरूका अनुकूल अनुशासन र संवेगहरू देखाउन नसक्ने छिटो रिसाउने स्वार्थी र विश्वास गर्न नसकिने व्यक्ति स्पष्ट नबोल्ने यो चाहिँ उनीहरूको चाहिँ अस्वीकृतिहरू रहेको छन्। यस्तो व्यक्तिहरूलाई चाहिँ एकले अर्कालाई चाहिँ मन पराउँदैनन् भन्ने कुराहरू चाहिँ उनीहरूले अस्वीकार गर्छन् भन्ने कुराहरू चाहिँ लक्षणहरू चाहिँ यो रहेको छ। त्यसै गरी अर्को यहाँनिर रहेको छ वयस्क अवस्थाका विशेषता तथा विकासात्मक कार्यहरू द क्यारेक्टरिस्टिक्स एन्ड डेभलपमेन्टल टास्क अफ एडल्टहुड वयस्क अवस्थाका विशेषताहरू यो चाहिँ रहेको छ। प्रारम्भिक वयस्क अवस्था अर्ली एडल्टहुड मध्य अवस्था मिडल एडल्टहुड उत्तर वयस्क अवस्था लेट एडल्टहुड अर ओल्ड एज यो चाहिँ वयस्क अवस्थाका विशेषताहरू रहेको छ। वयस्क अवस्थाका विशेषताहरू चाहिँ यो सबैलाई समेटेर चाहिँ यहाँनिर रहेको छ। वयस्क अवस्था एक निश्चित स्थान प्राप्त गरी अवस्थित हुने अवस्था हो। यो सन्तान उत्पादन गर्ने उमेर हो। यो एउटा समस्याको उमेर हो। वयस्क अवस्था संवेगात्मक तनावको अवस्था हो। सामाजिक रूपमा एक्लोपनको अवस्था सोचेको कुरा पूरा गर्ने उमेर परनिर्भरताको उमेर मूल्य समायोजन गर्ने अवस्था जीवन समायोजन गर्ने अवस्था सृजनशील उमेर यो चाहिँ वयस्क अवस्थाका विशेषताहरू रहेका थिए। त्यसै गरी अर्को यहाँ रहेको छ वयस्क अवस्थाका विकासात्मक कार्यहरू उनीहरूले चाहिँ के कार्यहरू चाहिँ वयस्क अवस्थामा चाहिँ के कार्यहरू कामहरूले काम गर्छन् भन्ने चाहिँ यहाँ रहेको छ। व्यवसायको सुरुवात गर्नु जीवनसाथी छनौट गर्नु वैवाहिक जीवन साथीसँग बस्न सिक्नु पारिवारिक जीवनको सुरुवात गर्नु छोराछोरी हुर्काउनु घर परिवार व्यवस्थित गर्नु नागरिक उत्तरदायित्व वहन गर्नु सामाजिक समूहको निर्माण गर्नु यो रहेको थियो वयस्क अवस्थाका विकासात्मक कार्यहरू। त्यसै गरी अर्को रहेको छ मध्य अवस्थाका विशेषताहरू द क्यारेक्टरिस्टिक्स अफ मिडल एज भयभीत अवस्था सङ्क्रमणकाल भयभीत अवस्था ड्रिडेड पिरियड सङ्क्रमणकाल टाइम अफ ट्रान्जिसन दबावको समय टाइम अफ स्ट्रेस अनि खतरापूर्ण उमेर डेन्जरस एज यो चाहिँ रहेको छ। त्यसै गरी यहाँनिर अर्को रहेको छ अन्तिम वृद्धावस्थाका विशेषताहरू द क्यारेक्टरिस्टिक्स अफ ओल्ड एज पतन हुने अवस्था पिरियड अफ डिक्लाइन वृद्धत्वको प्रभावमा वैयक्तिक भिन्नता त्यसै गरी वृद्धावस्थालाई विभिन्न आधारद्वारा अनुमान गरिन्छ यो उमेरमा चाहिँ ओल्ड एज इज जस्ट बाई डिफरेन्ट क्राइटेरिया अनि त्यसै गरी वृद्ध व्यक्तिका विभिन्न
एकोरो लिडिढिपे अथवा जिद्दीपना चाहिँ यसमा चाहिँ हुन्छ, घमण्डपना चाहिँ अलिक एकोरो टाइपको चाहिँ वृद्ध व्यक्तिका भनौँ न यसलाई बुझ्नको निम्ति चाहिँ एकोरो र यो घमण्डी अवस्था अलि जिद्दी अवस्था भनेर चाहिँ यसलाई बुझौँ। यो रहेको थियो वृद्धावस्थाका विशेषताहरू, द क्यारेक्टरिस्टिक्स अफ ओल्ड एज। हुन्छ, अर्को समयमा म तपाईँहरूलाई यो एकाइ युनिट 4 को विशेष आवश्यकता भएका बालबालिकाहरू म तपाईँहरूलाई बताउने छु। हुन्छ, आज मैले तपाईँहरूलाई यो युनिट 3 को चाहिँ आज मैले तपाईँहरूलाई सर्ट नोटहरू, मेन पोइन्टहरू मैले तपाईँहरूलाई पढ्नको निम्ति, सम्झनको निम्ति सजिलो हुन्छ भनेर मैले तपाईँहरूलाई आज यो सेयर गरेको छु। स्टेजेस अफ ह्युमन डेभलपमेन्ट, मानव विकासका चरणहरू चाहिँ जन्मेदेखि नजन्मिनुभन्दा अगाडिदेखि अथवा आमाको काखमा, आमाको गर्भमा रहनुदेखि मृत्यु नहुन्जेलसम्मको यो चाहिँ स्टेजेसहरू, चरणहरू रहेका थिए। हुन्छ, म तपाईँहरूलाई अन्य भिडियोहरूमा म अरू नोटहरू, अरू सर्ट नोटहरू, क्वेसनहरू, सबै कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्ने नै छु। अनि मैले तपाईँहरूलाई एकाडेमिक राइटिङ, अनि त्यसपछि होराइजेन्टल इन इङ्ग्लिस, त्यो पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। अर्को भिडियोहरूमा म तपाईँहरूलाई त्यसको बारेमा बताउने छु। त्यसको बारेमा चाहिँ त्यो चाहिँ मैले तयार गर्दैछु। त्यो पनि म तपाईँहरूलाई त्यसको बारेमा, त्यसकोमा अरू सबै कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्ने नै छु। अनि अरू सब्जेक्टहरूको पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। त्यसको निम्ति चाहिँ म तयारी नै गर्दैछु तपाईँहरूको निम्ति। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब यो कुरा, यो जुन मैले दिएको छु यसलाई चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्दै गर्नुहोला। अनि तपाईँहरूले मेन कुरा चाहिँ अर्को, तपाईँहरूसँग सिलेबस छ भने सिलेबस मैले तपाईँहरूलाई बताइसकेको छु। सिलेबसलाई पनि तपाईँहरूले एकदम याद गर्नुहोला। सिलेबसमा चाहिँ यो जस्तै मानव विकासका जन्मपूर्वक अवस्थाहरू, यो अनि त्यसपछि मानव विकासका चरणहरू सिलेबसमा यसो छोटो रूपमा दिएको हुन्छ। यो बाहेकको अर्को इङ्ग्लिसहरूको भयो, अरू सब्जेक्टको भयो, त्यो सिलेबस हेरेर पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सर्च गरेर चाहिँ त्यसलाई आफूले बुझ्ने गरेर चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। अनि तपाईँहरूलाई तपाईँहरूलाई पढाउँदाखेरि सरले, अब तपाईँको टिचरहरूले पढाउँदाखेरि तपाईँलाई चाहिँ बुझ्नको निम्ति चाहिँ धेरै सजिलो हुन्छ। त्यही कारणले गर्दा सिलेबसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम याद गर्नु होला। सिलेबस अनुसार चाहिँ तपाईँहरू चाहिँ त्यो पढ्दै जानु होला। सिलेबस अनुसार नै त्यो सिलेबसमा जे छ त्यसबाट नै त्यसकै रूपमा चाहिँ क्वेसनहरू चाहिँ सोधिने गरिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सिलेबसलाई याद गर्नु होला। अनि त्यसपछि अब तपाईँहरूले चाहिँ यो सेकेन्ड इयरमा आइसकेपछि यो जुन तपाईँहरूले पढ्नुहुन्छ यो सबै कुराहरू, यो चाहिँ सबै एकदम सर्फेसमा मात्र रहेको सबै कुराहरू, यो मानव विकासका चरणहरू, यो जुन कुराहरू छ यो चाहिँ एकदम सर्फेस रूपमा छ। तपाईँले डिम्बावस्था, पिरियड अफ जाइगोट, यसभित्र पनि तपाईँहरूले गएर चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो भ्रूण अवस्था होइन, 2 हप्तादेखि सम्मको अवस्था, यो भित्र पनि तपाईँहरूले चाहिँ नयाँ कुराहरू के छन् अझै तपाईँहरूले डिपमा गएर चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ सबै सर्फेसमा मात्र रहेको छ होइन। त्यो कारणले गर्दा चाहिँ हरेक कुरा तपाईँले अरू सब्जेक्टमा पनि त्यस्तै सेम, अरू तपाईँले एकाडेमिक राइटिङ भयो, अनि त्यसै गरी तपाईँले होराइजेन्टल भन्ने त्यो अर्को सब्जेक्ट भयो। अनि त्यसपछि अर्को सबै तपाईँ पब्लिक हेल्थ भयो, अरू जुन तपाईँहरूको कोर्सहरू छन् त्यो कोर्सहरूमा तपाईँहरूले चाहिँ त्यो चाहिँ सर्फेस रूपमा मात्र तपाईँले जब एकदम आफूलाई चाहिँ आफ्नो नलेजलाई चाहिँ अब आफ्नो रिसर्च गर्ने कुराहरूलाई चाहिँ अलि धेरै नै अगाडि गएर तपाईँले चाहिँ सर्च गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ नोट बनाउनु अथवा त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो कुराहरू चाहिँ सबै हामी टिचरहरूले सबै तपाईँहरूलाई चाहिँ सर्फेस रूपमा मात्र बताइरहेका हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ
तपाईँहरूले चाहिँ आफै सर्च गरेर चाहिँ सिलेबस अनुसार सर्च गरेर खोजी गरेर तपाईँहरूले चाहिँ आफ्नै नोट तयार पनि गर्न सक्नुहुनेछ। हुन्छ, मैले तपाईँहरूलाई यो छोटो कुराहरू तपाईँहरूलाई सजेसनको रूपमा चाहिँ मैले तपाईँहरूलाई बताएको छु। भिडियो धेरै नै लामो भइसकेको छ। हुन्छ, आजलाई यति नै। तपाईँहरूको अरू अन्य अब क्वेसनहरू छ भने मलाई तपाईँले इमेलमा पनि पठाउन सक्नुहुनेछ। अनि त्यसपछि मलाई चाहिँ म्यासेज उसमा च्याटमा पनि के अरे तपाईँले मलाई सेन्ड सक्नुहुनेछ, आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। म त्यसको सकेसम्म म तपाईँहरूलाई चाहिँ एन्सर चाहिँ म तपाईँहरूलाई दिने कोसिस गर्नेछु नबुझेको कुराहरू। हुन्छ, आजलाई यति नै। मैले तपाईँहरूलाई यो युनिट 3 को चाहिँ सर्ट नोटहरू मैले बताएँ। आउने समयमा म अन्य नोटहरू सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला।